अब अहिलेसम्मको यथार्थ अवस्था के छ त अर्थतन्त्रको भनेर एउटा यथार्थ विवरण त्यसलाई कुनै पत्र भन्दा पनि हुन्छ त्यो कुनै भारी भरकमको रूपमा होइन सामान्य रूपमा के हो त वास्तवमा भन्ने कुरा अहिलेसम्म के छ र अब त्यसले कतातिर के सङ्केत गरेको छ भन्ने कुराको एउटा श्वेत पत्र भन्नुहोस् अथवा यथार्थ पत्र भन्नुहोस् जे पत्र भए पनि एउटा तयार गरे तपाईँहरू समक्ष केही दिनमा मन्त्रालयको तर्फबाट हामी प्रस्तुत गर्नेछौँ। पुँजी बजार लगायतका समस्याहरू छन् त्यसलाई पनि सर्वसाधारण जनतालाई कसरी उनको हितमा हुन्छ भन्ने बारेमा पनि हामी नीति निर्माण गर्नेछौँ। त्यो पनि एउटा राजस्व सङ्कलको क्षेत्रमा मैले अघि सुने 14 अरब जस्तो त्यसबाट राजस्व प्राप्त भएको रहेछ त्यो पनि महत्त्वपूर्ण क्षेत्र ती सबै क्षेत्रलाई हामी समेटेर आगामी दिनमा तपाईँहरूसँग यस्ता कार्यक्रमहरू विस्तृत रूपमा गर्नेछौँ। अहिले बजेट लगायतको विषयहरू छ अध्यादेश छ अध्यादेश सदनमा प्रस्तुत हुन्छ सदनले नै के गर्छ भन्ने कुरा भएको हुनाले त्यो सदनको विषय नै भएको हुनाले अहिले त्यसमा सदनमा 3 गते बोलाइसकिएको छ त्यहाँ नै यसलाई टेबल गरिँदैछ त्यहाँबाट छलफल भएर त्यो कसरी बढ्छ त्यसलाई स्वीकार अस्वीकार प्रतिस्थापन के हुन्छ भन्ने कुरा त्यहाँ गइसकेपछि तपाईँहरूलाई यहाँहरूलाई थाहा छँदैछ हामीले नेपालको नेपाल राष्ट्रको निरन्तर हित नेपाली जनताको हित र स्वयं नेकपा एमालेको हितको लागि यो पार्टीको एकतामा हामी जोड दिँदै आएका छौँ। नेपाल अहिले अत्यन्तै ठुलो सङ्कटग्रस्त राजनीतिको चरणबाट गुज्रिरहेको छ त्यो स्थितिमा फेरि पुनः नेकपा एमाले जस्तो पार्टी विभाजन र मतभेदको कुचक्रमा फस्यो भने अन्तत त्यसले राष्ट्रिय राजनीतिमा कुप्रभाव पार्ने भएको हुनाले हामीले 10 सदस्यीय कार्यदलमा रहेर काम गऱ्यौँ र 10 मुद्दे हामीले सहमति गऱ्यौँ। त्यो सहमतिमा 2075 साल जेठ 2 गते अगाडिको स्थितिमा हाम्रो पार्टीको सम्पूर्ण संरचनालाई फर्काउने र हाम्रो पार्टीको विधान हाम्रो पार्टीको एकतासँग नमिल्ने गत फागुन 23 गते पछिका सम्पूर्ण नीति निर्णयहरू बदल गर्ने लगायतका हामीले महत्त्वपूर्ण निर्णय गऱ्यौँ। हामीले पुरा आशा गरेका थियौँ हामीले त्यो जे निर्णय गरेका छौँ त्यो निर्णय तथा त्यसको साथसाथै त्यसका प्रक्रियागत कुराहरूको बारेमा हाम्रो बैठक पुस्तिकामा हामीले जे कुरा उल्लेख गरेका थियौँ तदनुकूल हाम्रो पार्टीका सम्पूर्ण कामहरू अगाडि बढ्नेछन् भन्ने हामीले आशा गरेका थियौँ। हाम्रो पार्टीको थाई कमिटीको बैठक र केन्द्रीय कमिटीका बैठकहरू पनि सही बुझ्यौँ अगाडि लैजाने कुरामा कार्यदलमा पूर्ण रूपमा सहमति भएको थियो र त्यसको लागि सबभन्दा पहिले शीर्षस्थ तहमा राजनीतिक सहमति गर्ने हामीले बैठक पुस्तिकामा लेखेका कुराहरूलाई पनि उहाँहरूले मनन गर्ने ग्रहण गर्ने र त्यसपछि हामी क्रमशः हाम्रो थाई कमिटीको बैठक अनि आवश्यक पऱ्यो भने पोलिटब्युरो केन्द्रीय कमिटीका बैठकहरू गरेर हामीले ती कार्यदलले दिएका सिफारिस प्रतिवेदनका बुदाहरूलाई हामीले अनुमोदन गर्ने अनुमोदन गरेर नेकपा एमालेलाई एकताबद्ध बनाएर अगाडि बढ्ने र हाम्रो पार्टी अध्यक्षको तर्फबाट केपी शर्मा ओलीजीको तर्फबाट उहाँले बैठक आज उहाँले आह्वान गर्नुभयो हामीले उहाँले त्यो आह्वान गरिसकेपछि अहिले भर्खरै त्यो बैठक कक्षभित्र प्रवेश गरेर हामीले उहाँलाई आफ्नो कुरा राख्नको लागि आग्रह गऱ्यौँ। सबभन्दा पहिले त उहाँले हस्ताक्षर गर्नुहोस् बैठक पुस्तिकामा तब मात्र तपाईँले बोल्ने अनुमति हुन्छ भन्नुभयो हामीले भन्यौँ हामीलाई कार्यदलको यो टोलीको तर्फबाट बोल्नु दिनुहोस् यदि त्यो तर्फबाट बोल्नु दिनुहुन्न भने म पार्टीको उपाध्यक्ष हुँ मलाई उपाध्यक्षको तर्फबाट बोल्न दिनुहोस् भनेर हामीले आग्रह गऱ्यौँ। अन्तत उहाँ सहमत हुनुभयो हामीलाई कुरा राख्न दिनुभयो हामीले म संक्षेपमा तपाईँहरूलाई भन्न चाहन्छु हामीले 4-5 वटा महत्त्वपूर्ण कुरा राख्यौँ। 1 कार्यदलले जे सहमति गरेको छ तदनुरूप भई बैठक अगाडि बढौँ। 2 नेकपा एमालेको एकतालाई खण्डित हुने दिशातर्फ नधकेलौँ। यसको एकता राष्ट्रिय एकताको लागि यो राष्ट्रको वृहत हितको लागि नेपाली जनताको हितको लागि नेकपा एमालेका सम्पूर्ण कार्यकर्ताहरू र शुभेच्छकहरूको हितको लागि अपरिहार्य छ यो आवश्यक छ यसलाई कायम गरियोस् यसलाई टुटाउने काम नगरियोस् र हामीले जुन कार्यदलमा सहमति गरेका छौँ त्योभन्दा अन्यथा नगरियोस् भन्ने एउटा दोस्रो कुरा हामीले त्यो भन्यौँ। तेस्रो कुरा आज राष्ट्र एकदमै अप्ठ्यारो स्थितिमा छ एकातिर कोरोना महामारीको यत्रो स्थिति छ यसबाट जनता पीडित छन् अर्कोतर्फ हाम्रो देश हाम्रो जुन भूराजनीतिक स्थिति छ यस्तो अवस्थामा यो राजनीतिक उथलपुथलले गर्दा धेरै अप्ठ्यारो अवस्थामा छ यस्तो अवस्थामा नेकपा एमालेको एकतालाई अगाडि बढाउनुको लागि स्वयं पार्टी अध्यक्ष केपी शर्मा ओली कामरेड र बैठकमा उपस्थित हुनुभएका सम्पूर्ण नेता कामरेडहरूले गम्भीर रूपमा सोच्नुहोस्
यो बैठक स्थगित गर्नुहोस् र हामीले जुन कार्यदलमा सहमति गरेर यो प्रक्रिया अगाडि बढ्ला भन्ने अपेक्षा गरेका थियौँ स्वयं पार्टी अध्यक्षबाट आफ्नो निवासमा सर्ने क्रममा दिएका अभिव्यक्तिहरूले हामीलाई झनै अप्ठ्यारो पारेको छ। त्यसकारण अलिकति हामीलाई समयको आवश्यकता पर्यो, यो समय हामीलाई दिनुहोस्, आजको बैठक यो थाई कमिटीको बैठक पनि स्थगित गर्नुहोस्, त्यसपछि संसदीय दलको बैठक पनि स्थगित गर्नुहोस्, अनौपचारिक कुराकानी गरौँ। योभन्दा अगाडि पार्टीका अध्यक्ष केपी शर्मा ओलीजी र हाम्रा वरिष्ठ नेता माधुकर नेपालजीको बिचमा शीर्ष तहमा कुराकानी गर्ने, हामीहरूको बिचमा अनौपचारिक कुराकानी गर्ने र हामीले थाई कमिटी हामीले कार्यदलको बैठकमा जुन प्रक्रियागत कुरामा सहमति गरेका थियौँ तदनुकूल अगाडि जाने कुरातर्फ हामी जाउँ भनेर उहाँहरूलाई हामीले हार्दिक आग्रह गऱ्यौँ। त्यसपछि हामीले आग्रह गऱ्यौँ, उहाँले पार्टी अध्यक्षबाट धेरै कुरा त केही पनि आएन, उहाँले अनि हामीले अन्तमा के भन्यो भने तपाईँहरूले यसलाई स्थगित गर्नुहोस्, हामीहरू यो राष्ट्रको हितको लागि, पार्टीको जनताको हितको लागि, पार्टीको हितको लागि, आजको जटिल राजनीतिक स्थितिमा को भुमरीमा यो देश नपरोस् भन्नुको लागि पार्टीको एकताप्रति हामी प्रतिबद्ध छौँ। हाम्रो त्यसमा भूमिका रहन्छ, सहयोग रहन्छ। सबैभन्दा जिम्मेवार भएर पार्टी अध्यक्ष कमले सोच्नु पऱ्यो, त्यसपछि वरिष्ठ नेताले सोच्नु पऱ्यो, त्यसपछि हाम्रो भागमा ज जसको भागमा पर्छ हामी आफ्नो ठाउँमा भूमिका खेलौँ। यो कुरा कार्यदलले स्वयं निर्णय गर्दा आफ्नो बुँदामा आह्वान गरेको छ, त्यसको पालना गरौँ। हामी जहिले पनि पार्टी एकताको पक्षमा रहन्छौँ, त्यो भूमिका खेल्छौँ, तर तपाईँहरू पनि त्यसको लागि सबभन्दा जिम्मेवार भएर पार्टी अध्यक्षले खेल्नुहोस् भन्ने कुरा हामीले आग्रह गर्यौँ। र अन्तमा पार्टी अध्यक्षले त्यस्तो लामो कुरा केही पनि भन्नु भएन, उहाँले के भन्नुभयो भने यो बैठक जारी रहन्छ र यसका कार्यसूची अगाडि बढाउनुहोस् भनेर उहाँले भनेपछि अनि हामीले उहाँलाई भन्यौँ हामी यो यस्तै सूचनामूलक भिडियोको लागि सन्दर्भ नेपालको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला, साथै मनमा जागेका जिज्ञासा सल्लाह र सुझाव कमेन्ट बक्समा लेखेर पठाउनुहोला अथवा डाइरेक्ट मोबाइल र जिमेल मार्फत पनि कुराकानी गर्न सक्नुहुनेछ। मोबाइल नम्बर रहेको छ 9844175738, 9844175738 र जिमेल आइडी upendradevkota61@gmail.com र irandevkota619@gmail.com। हस्त, धन्यवाद।